And when we do that, it will transform our relationship with God. It will release the power of the Holy Spirit into our life. It will restore our souls and opens the doors to the God's healing. And finally, it will transform our relationship with the other people. The greatest event in the history that the man ever witnessed when Jesus Christ was hung on the cross. And that time he prayed, उहाँले प्रार्थना गर्नुभयो. लुका 23:34 हामीले त्यहाँ देख्दैछौँ, उहाँको प्रार्थनालाई सुन्दछौँ. उहाँले भन्नुहुँदैछ है, प्लिज फरगिभ देम, फादर प्लिज फरगिभ देम, दे डु नट नो व्हाट दे आर डुइङ. र त्यसरी भन्नुहुन्छ परमेश्वरले है, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरू के गर्दछन् सो यिनीहरू जान्दैनन् भनेर. र आज हामीले के बुझ्दछौँ यहाँबाट, यो प्रार्थनाहरूबाट? किन यो चाहिँ संसारमा सबैभन्दा मोस्ट पावरफुल प्रेयर? र यो इभेन्टमा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ फरगिभनेस, होइन? त्यहाँनिर परमेश्वर यीशु ख्रीष्टले प्रार्थना गर्नुभएको छ है, पितालाई पुकार्नु भएको छ हामीलाई क्षमा गरिदिनुहोस् भनेर. र तर के आज हामीले जसले हामीलाई हर्ट गरेको छ, होइन, जसले हामीलाई रिजेक्ट गरेको छ, के आज हामीले उनीहरूलाई क्षमा गर्न सकेका छौँ? त्यो इभेन्टमा त यीशु ख्रीष्टले हरेकलाई वन्स एन्ड फर अल सबैलाई चाहिँ त्यहाँनिर क्षमा गर्नुभएको छ. तर आज हामीले गरिरहेको छ क्षमा एकअर्कालाई? जुन विगत दिनहरूमा हामीलाई कसैले चोट पुर्याएको छ या त कसैले हर्ट गरेको छ, कसैले रिजेक्सन गरेको छ, के हामीले क्षमा गर्न सकेको छौँ? यो एउटा ठुलो प्रश्न छ, होइन? र हाउ फार वी क्यान गो? वाट इफ आई डोन्ट वान्ट टु फरगिभ? वाट इफ आई डोन्ट गेट हर्ट बाई समवन एल्स? के हाम्रो आज माइन्डहरूमा यसरी त्यो अब्युजिभ थटहरू यसरी घुमिरहेको छ, या त जुन कुराले चाहिँ हामीलाई कन्सटेन्टली यो रिस र एउटा नफरतको भावनाहरू हामीलाई जगाइरहेको छ, र त्यसको लागि चाहिँ हाम्रो आशा के छ? र परमेश्वरले चाहिँ क्षमाको प्रावधान यो युनिभर्समा चाहिँ पहिले नै दिइसक्नु भएको छ. We can't keep people away from hurting. But what if you don't forgive someone who hurt us already? Even though they don't deserve to be forgiven, but what if we disobey the God's law? We can't keep away people from hurting us, but we have to forgive. That's what the Jesus prayed when he was hung on the cross. And that we have to face the real consequences of forfeiting the law of God. अब तपाईहरुलाई एउटा इक्जाम्पल दिन चाहन्छु है. मानिलिनुहोस् एउटा ठुलो घर छ र त्यसको अलग अलग रुम्सहरू बनेको छ र धेरै एउटा दैलोहरू छ त्यहाँनिर, होइन? र त्यसको अलग अलग आफ्नो चाबीहरू छ र एउटा चाहिँ मास्टर की बनिएको हुन्छ, जुन मास्टर की चाहिँ यसरी डिजाइन गरेको हुन्छ कि त्यो एउटै चाबीले चाहिँ हरेक डोर्सहरूलाई चाहिँ अनलक गर्न सक्छ. र जो पनि त्यो की होल्डर छ त्यो चाहिँ जहिले पनि एनी टाइम त्यो दैलो खोल्न सक्छ उसले, र भित्र गएर उसले त्यहाँनिर जे पनि गर्न सक्छ. र मानिलिनुहोस् हामी हरेकले जिएको जीवन पनि एउटा त्यो डिफ्रेन्ट रुम्स भएको एउटा बिल्डिङ जस्तै हो. एन्ड इच रुम्स कन्टेन्स द मेमोरिज अफ इम्पोर्टेन्ट इभेन्ट्स इन लाइफ. एन्ड सम डोर्स आर वाइड ओपन एन्ड वी इन्जोय द मेमोरिज. र त्यहाँनिर अर्को रुम छ जुन रुमको चाहिँ दैलो हमेसा बन्द रहन्छ, तर त्यहाँनिर हामीलाई केही प्रब्लम छैन, डिफिकल्टी छैन. वेन वी विश वी क्यान ओपन द्याट डोर, किनकि त्यहाँनिर देयर इज नो सच अ पेनफुल मेमोरी. र त्यहाँनिर अर्को रुम छ द्याट आर बोथ क्लोज एन्ड लक्ड. एन्ड वाट लाइज बिहाइन्ड द्याट डोर इज टु पेनफुल टु सी एन्ड टु भिजिट. र त्यसको चाबी पनि फ्याँकिएको छ. र त्यसलाई हामीले के नाम दिन सक्छौँ? जस्तै हाम्रो डे टु डे लाइफमा हुन्छ, होइन? Which hurt the most, that is maybe a trauma, rejection, divorce, accident, betrayal, abuse, होइन? त्यहाँनिर धेरै यस्तो डिसलोयल्टीहरू यसरी त्यो नामले हामीले त्यो रुमलाई चाहिँ हामीले एउटा आइडेन्टिफाई गर्न सक्छौँ. र यसरी हामी आफ्नो जीवनमा चाहिँ हामी अघि बढिरहेको हुन्छ, knowing that there is an unsolved pain lying behind these doors caused by the people who hurt us in the past. And sometimes by our own mistakes, होइन, हामी आफूलाई रेस्पोन्सिबल ठान्छौँ र हामी अघि बढ्छौँ कि यसको सल्युसन चाहिँ यो सिचुएसनको रेस्पोन्सिबल चाहिँ मै हो भनेर हामी जीवनमा यसरी दोष गर्दै हामी अघि बढ्छौँ. तर त्यसको सल्युसन चाहिँ हामीले पाएको हुँदैनौँ. जति नै हामीले कोसिस गरे पनि त्यहाँनिर
कोसिस गरे पनि यसलाई हाम्रो इमोसन्सहरूलाई होइन हामीले इमोसनलाई कभर अप गर्नु खोजे पनि त्यसलाई हामी कभर अप गर्न सक्दैन। समय बित्दै गएपछि यो एकदम मच्योर भएर जान्छ होइन। अझै यसले चाहिँ हाम्रो जीवनमा चाहिँ अझै प्रभाव पारिरहेको हुन्छ। र आज हामीले आफ्नो जीवनमा पनि त्यसरी नै है अलग अलग रुम्सहरू बनाएर हरेक दैलोहरू लक गरेर चाहिँ हामीले राखेको छौँ भने चाहिँ वी आर गोइङ इन अ भेरी रङ डिरेक्सन। जुन आफ्नो लागि चाहिँ हामीले एउटा सानो रुम मात्रै बनाइरहेको छ जीवन जिउनुको लागि। अरू रुम्सहरू चाहिँ हामीले त्यसरी वी आर फिलिङ देम विथ द लड अफ ट्रमा रिजेक्सन्स एन्ड हर्ट एन्ड द मेस होइन, फुल अफ मेस, एन्ड we have locked the door and we are hoping that this will be shut down forever. Sometimes the mess on the inside comes out under the doors from the locked rooms, and when that happens, people try to cover it up, and no matter how we try, but people gonna see that mess coming out of our life, and we move on if nothing has happened. But everyone can see the mess of our life, and we have to live with the people who hurt us, and we have to be in a relationship when we have to live with the consequences. And sometimes we try to clean up the mess only from the outside, and we know that there is a mess inside. We have to get inside the room, we have to unlock the door, get inside and clean up the mess. तर हामीले बाहिरी रूपबाट चाहिँ हामीले यसरी त्यस पापहरूलाई चाहिँ त्यो मैलाहरूलाई जुन कमिङ फ्रम अन्डर द डोर त्यसलाई हामीले सफा गरेरै हुन्छ। त्यो गर्दा फेरि के हुन्छ, भित्रबाट अझै मैला बगेर हाम्रो आइरहेको हुन्छ होइन। वी नो द्याट ओन्ली गोइङ इनसाइड वी क्यान प्रपरली क्लिन द मेस, बट वाट ह्यापन हियर, अघि मैले भनेको थिएँ द की हेज बिन थ्रोन अवे अफ द्याट डोर होइन। एन्ड वाट वी क्यान डु, वी निड द मास्टर की होइन। हाम्रो चाबी त हामीले आफ्नो जीवनबाट त्यो फ्यालिसकेको थियो होइन, तर वी निड देयर इज अ मास्टर की, वी निड अ मास्टर की, वी निड अ कोअपरेसन। अमेजिङली जीसस हेज लेफ्ट अस द की विच इज मोर इफेक्टिभ एन्ड that can open even the most stubborn doors of our life, but he requires our cooperation to use it. And Jesus is not frightened of the mess that lies behind the doors. He wants to go with us inside the doors and clean up the mess. And he personally designed that master key for us, for you and for me. And it is a life transforming when we forgive others. And God prayed his Father, forgive them. And that forgiving is the most and the powerful prayer on earth. We have to forgive others, no matter how we have hurt and how we have disobeyed the God's law, but we have to forgive each other. That is the most powerful prayer. That is the golden key for us, forgiving others. And when we do that, it will transform our relationship with God. It will release the power of the Holy Spirit into our life. It will restore our souls and opens the doors to the God's healing. And finally, it will transform our relationship with the other people. Amen.